हाम्रो देशलाई स्ट्र्याटेजिक सामरिक महत्त्वको प्रयोग गरेर चीन विरोधी घेराबन्दीको रूपमा यसलाई प्रयोग गर्न खोजिएको। नेपालमा अमेरिकन सेनाहरू छन्, अहिले अमेरिकन सेनाहरू छन् जुन कम्ब्याटमा देखिँदैन। नेपालको सभरेन्टीमाथि हस्तक्षेप हुने गरिकन यो सम्झौता गरिएको छ। आजभन्दा अगाडि यस्ता सम्झौताहरू भएका छैन। पार्लिमेन्टबाट इन्डोर्स भयो भने कानुन बन्छ, यति कुरा थाहा पाइरहनु। सभरेन्टीमाथिको हस्तक्षेप हाम्रो स्वीकार छैन, त्यसैले एमसीसी चाहिँदैन। नो एमसीसी। थ्याङ्क यू। नेपाललाई बेस बनाएर तिब्बतको विरुद्धमा विद्रोह गर्ने योजना बनेको थियो र त्यो योजना पछि फेलियर भएको छ। अनि त्यति बेला त्यो अपराइजिङमा चिनियाहरूले के गरेका थिए, तिब्बतको विरुद्धमा हतियारबन्द विद्रोह हुँदैछ, नेपाल सरकारले त्यसलाई डिसआर्म गर कहाँ भएका खम्पाहरू आएर तिब्बत मुस्ताङबाट त्यो अभियान थालेका थिए। सुरुमा चीनले त्यो अपिल गर्दाखेरि नेपालले अलिकति आनाकानी गर्यो। त्यसपछि उनीहरूले के भने भन्दाखेरि त्यसो भने हामी प्रवेश गर्छौँ, उनीहरूलाई डिसआर्म गर्छौँ, फर्किन्छौँ भनिसकेपछि नेपाल तत्कालीन श्रीपाँचको सरकारले आफैले सेना परिचालन गरेर उनीहरूलाई डिसआर्म गरेर कतिपय मारिए, कतिपय भागेर इन्डिया पसेका थिए र तिनीहरूको नेता वाङदी लामा दार्चुलामा गएर मारिएका थिए र तिनीहरूबाट प्राप्त गरेका हतियारहरू टुँडिखेलमा 2031 साल फागुनमा प्रदर्शन गरिएको थियो, जसमा इटालियन हतियार र अमेरिकन हतियारहरू थिए। कहाँबाट त्यहाँ पुग्दथे त भन्दाखेरि यही काठमाडौँको सीता पाइलामा एउटा सानो एयरपोर्ट थियो, त्यहाँबाट एयरलिफ्ट गरेर गएका कुराहरू त्यहीँनिर उल्लेख गरिएका छन्। त्यसकारणले हाम्रो देशलाई स्ट्र्याटेजिक सामरिक महत्त्वको प्रयोग गरेर चीन विरोधी घेराबन्दीको रूपमा यसलाई प्रयोग गर्न खोजिएको थियो। एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपाललाई बेस बनाएर लैजान खोजिएको थियो। त्यो इतिहास हो भने अहिले पनि यो सोफिस्टिकेटेड एम्बेसी बनाउने तपाईँहरूलाई थाहा छ कि छैन? कति थाहा छ? नेपालमा अमेरिकन सेनाहरू छन्, अहिले पनि अमेरिकन सेनाहरू छन् जुन कम्ब्याटमा देखिँदैन। किन चाहियो अमेरिकन सेना? के होला? या सेनालाई तालिम गर्न? अहिले भन्ने त्यही छ, नेपाली सेनालाई तालिम गरिदिने निम्ति हो। मुलुकहरूको बिचमा एकअर्काका बिचमा तालिम आदान प्रदान हुने गर्दछ, तर चिनिया सेना आएर त तालिम दिएको छैन। इन्डियन सेना थिए पहिले, बोर्डरै उत्तरी चेकपोस्टमै बसेका थिए। प्रारम्भमा नै उनीहरूले चाहिँ त्यो गरेका थिए। पछि 2028 साल कृतिनिधि विष्ट चाहिँ प्रधानमन्त्री भएको बेलामा हटाइएको थियो र बोर्डर चेकपोस्टबाट चिनिया सेना उखाली भएका थिए। त्यही एउटा पाहाड चाहिँ दार्चुलाको चाहिँ दार्चुला जिल्लाको चाहिँ लिपु लेकमा एउटा पाहाड त्यही पनि पछिसम्म बसिरहेको थियो। त्यही समस्या अहिले हाम्रा निम्ति त्यहाँनिरको चाहिँ सार्वभौमिकताको अतिक्रमणको समस्या पनि बनिरहेको छ। त्यसैले यो प्रश्न हो। अब सहायता नीति अमेरिकाले कस्तोमा सहायता नीति दिन थालेको त यो 2003 देखि भन्ने केही पोलिसीहरू भनेको छ। त्यो पोलिसी भनेको चार प्रकारको वर्गीकरण गरेको देखिन्छ। म उनीहरूकै डकुमेन्टबाट आधारबाट हो, मेरो विश्लेषण होइन। एउटा के हो भने अमेरिकी गठबन्धनका देशहरूलाई अन्तर्राष्ट्रिय रूपमा सहायता दिने, जस्तो नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, जस्तो क्वाड्रिलेटरल सेक्युरिटी, त्यसको चाहिँ क्वाड्रिलेटरल सेक्युरिटी डायलग भन्ने एउटा संस्था 2007 मा बनेको थियो। त्यो संस्थाले चारवटा मुलुकहरू छन्, जापान, इन्डिया, अस्ट्रेलिया र चाहिँ नि अमेरिका, चारवटा। त्यो अहिले एक्टिभ भएको छ। पहिले निष्क्रिय थियो, अहिले एक्टिभ भएर अस्ति बैठक सचिव गरेर चीनको विरुद्धमा के गर्न सकिन्छ भनेर उनीहरूले आइपिएस मार्फत अभियान चाल्ने भनेर निर्णय गरेका छन्। भर्खरैको निर्णय हो। त्यस कारणले गर्दाखेरि यो चारवटा देश, चार प्रकारका देश, एउटा गठबन्धन देश कि मैले भने नाटो र क्वाड जस्ता मुलुकहरू, दोस्रो रणनैतिक महत्त्वका देशहरू, संसारमा आफ्नो शक्ति वर्चस्व कायम गर्न अमेरिका फर्स्ट भन्ने नीति उनीहरूले बनाएको छन्। उनीहरूको सेक्युरिटी पोलिसीमा छ अमेरिका फर्स्ट र अमेरिकाको सैन्य शक्तिले संसारलाई गभर्न गर्नुपर्छ भनेर उनीहरूले 3,07,000 फौज त इन्डो पेसिफिकमा राखेका छन्। उनीहरूकै तथ्याङ्क हो, यो मेरो होइन। फेरि 3,07,000 फौजहरू, यो मसँग किताबै छ, यो छ उनीहरूको पोलिसीहरू, पेन्टागनले निकालेको रिपोर्ट हो। यसैमा उल्लेख छ 3,07,000 आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजी मुलुकहरूमा चाहिँ राखिएको छ भनेर
इन्डो पेसिफिक रिजनमा राखिएको छ भनेर उनीहरू आफैले भनेका छन्। त्यसकारणले अमेरिकन सुप्रिमेसी कायम गर्नका निम्ति उनीहरूले यो रणनीतिक महत्त्वका देशमा उनीहरूले सहायता, जस्तो इक्जाम्पल इजरायल, इजिप्ट, श्रीलङ्का गर्न खोजे, फिलिपिन्स, मलेसिया, यी यस्ता मुलुकहरू छन् जो मुलुकहरूमा अमेरिकाले ती मुलुकहरूलाई यो चाहिँ सहायता दिने गरे, एमसिसी मार्फत लगानी गर्ने गरेको छ। यही एमसिसी मार्फत। अर्को द्वन्द्वोत्तर त्यो स्ट्रेटेजिक देशहरू भने के त भन्दाखेरि उनीहरू आवागमन गर्नु पर्यो, समुद्री हवाई वा भूमिबाट आवागमन गर्नु पर्यो भने ती भूमिको प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्ता मुलुकहरूलाई आफ्नो नियन्त्रणमा लिएर चाहिँ उनीहरूले सहायता दिने भन्ने भनिरहेका छन्। अर्को चौथो द्वन्द्वोत्तर देशहरू, द्वन्द्वबाट बाहिर निस्केका, राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा द्वन्द्वबाट बाहिर निस्केका देशहरू, ती देशहरूलाई पनि उनीहरूले सहायता दिने, त्यो चाहिँ एमसिसी मार्फत लगानी गर्ने भन्ने छ। अब द्वन्द्वोत्तर देशहरू, त्यसमध्येको अर्को चौथो छ गरिब, संसारका गरिब मुलुकहरू, तिनीहरूमा लगानी गर्ने। अब हामी कुन क्राइटेरियामा पर्यो हाम्रो देश? चारवटै क्राइटेरियामा पर्यो। गठबन्धनमा आइपिएसमा हालिसक्यो, इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएसमा हाम्रो सम्बन्ध छ। आइपिएसका चारवटा उद्देश्य छन्, फन्डामेन्टली चारवटा उद्देश्य। एउटा आइपिएसको सैनिक गठबन्धन, मुख्य सैनिक गठबन्धन। दोस्रो ट्रेड हो, व्यापार। तेस्रो सूचना संवाद हो, के अरे सूचना सम्प्रेष आदान प्रदान हो। चौथो ज्वाइन्ट प्रोटेस्ट, यसका विरुद्धमा पहिलो र चौथो मिल्दो जुल्दो छ। ज्वाइन्ट प्रोटेस्टमा यो आइपिएसका मुलुकहरूमाथि यदि कुनै समस्या आइपर्यो भने त्यसमा संयुक्त रूपले प्रतिवाद गर्ने। त्यसका निम्ति उनीहरूले के भनेका छन् भने दक्षिण पूर्वी एसियामा चिनियाहरूको प्रभाव बढ्यो, उनीहरूको अस्ति वर्षको क्वाडको बैठकले भनेको छ चिनिया प्रभाव बढ्यो, त्यसलाई रोक्नका निम्ति यो आइपिएसका मुलुकहरूलाई सैन्य शक्तिबाट सुदृढ गरेर त्यसको प्रोटेस्टमा जानुपर्छ, प्रतिरोधमा जानुपर्छ भन्ने उनीहरूको यो चार प्रकारका छन्। अर्को मैले भने अन्तर्राष्ट्रिय सम्झौता हुनै सक्दैन। अन्तर्राष्ट्रिय सम्झौतामा बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल एग्रिमेन्टहरू हुने गर्छन् र अब्लिगेसन हुन्छ नि, दायित्व पनि हुन्छ। बाइलेटरल कमसे कम बाइलेटरल दायित्व एकदम के अरे द्विपक्षीय दायित्व हुन्छ, त्रिपक्षीय दायित्व हुन्छ, बहुपक्षीय दायित्व। यसमा युनिलेटरल अब्लिगेसन छ, एकपक्षीय दायित्व नेपालले मात्रै पालन गर्नुपर्ने, अमेरिकाले केही पनि पालन गर्नु नपर्ने। त्यसकारणले मैले के भने सुरुमै भने यो अनुदान लेटर अफ एक्सचेन्जबाट मात्रै हुनुपर्ने, सम्झौताबाट होइन। किन अरू कुनै तानिँदैन किन यसलाई भने त्यो यदि सहायता दिने हो भने त्योभन्दा बाहेक हुँदैन थियो भन्ने कुराहरू मैले भने। अब अर्को यहाँ थ्रेसहोल्ड छ, थ्रेसहोल्ड 20वटा थ्रेसहोल्ड भनेको यी मापदण्ड पुरा गरेमा दिने भनेर मापदण्ड, सङ्घार भन्छ कि त्यसलाई। त्यो पार गर्नका निम्ति 20वटा क्राइटेरियाहरू पुरा गरेर जानुपर्छ भन्ने छ। तर नेपालको हकमा 8वटा मात्रै पुरा भएको छ। सामान्यतया 2/3 थ्रेसहोल्डहरू पुरा भएपछि दिने प्रचलन छ। 2/3 भनेपछि लगभग 14-15वटा पुरा भएपछि मात्रै दिनुपर्ने भन्नेमा उनीहरूले 8वटा कुराहरूलाई ल ओके। करप्सन सबभन्दा बढ्ता उठाएछन् उनीहरूले। यो ग्रोथ डाइनेस्टीमा करप्सनको कुरालाई बढ्ता इम्पोर्टेन्ट दिएछ, जबकि नेपाल 170 देशहरूमा 137 नम्बरमा छ। अनि करप्सन कन्ट्रोल भयो त? भएन नि। कमसेकम 50% करप्सन कन्ट्रोल भयो भन्ने निष्कर्ष निकालेको भए पनि ल लेजिटिमेट हुन्थ्यो, वैध हुन्थ्यो, मानिन्थ्यो। तर करप्सनका दृष्टिले सबभन्दा खत्तम भएको छ, खत्तम छ। त्यो स्थितिमा उनीहरूले सहायता दिने निर्णय गरे, लगानी गर्ने निर्णय। अब यो प्रक्रिया 2004बाट सुरु भयो। अरू मुलुकहरूसँग भएका सम्झौताहरू हाम्रा समान, त्यही अरू मुलुकहरूमा जे गरिएको थियो त्यही गरियो भने यहाँ नेपालमा तर्क आउँछ। हामी 21औं शताब्दीमा छौँ, हामी 19औं शताब्दी र 20औं शताब्दीमा छैनौँ। 21औं शताब्दीमा रेभोल्युसनले क्रान्ति, हामी त्यसलाई राजनैतिक क्रान्ति भनौँ वा आर्थिक क्रान्ति भनौँ वा सामाजिक क्रान्ति भनौँ, त्यो फेरिएको छ, चेतना फेरिएको छ। के पुरानै आधार मानेर जाने हो भने हामीले 1950 को ट्रिटीलाई किन त्यसलाई चाहिँ नि खारेज गर्नुपर्छ भन्छौँ?
त्यसकारणले सहायता अनुदान दिने सम्बन्धमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो सहअस्तित्वको आधारबाट दिने हो। कसैको हस्तक्षेपबाट पुरानै परम्परा जे छ त्यसैलाई मानेर दिने होइन। त्यसो सम्झौता गर्ने सम्झौताकारी पक्षले पनि शर्तहरूको सन्दर्भमा आफ्नो सबरेन्टिटीलाई मुख्य ठानेर चाहिँ नि त्यो सम्झौता गर्ने हो, त्योभन्दा बाहिर गर्न पाइँदैन। नेपालको संविधानले त्यो संविधान विपरीत गएर सम्झौता गर्न दिएकै छैन। संविधान विपरीत सम्झौता गर्न दिएको छैन। परम्पराका रूपमा त्यसलाई फेरि हिजो जे भएको थियो त्यो फलो गर्न मिल्दैन। त्यसकारणले यो सम्झौताको कुराहरू पनि त्यो हो। त्यस्तै गरिकन अब यो एउटा अर्को पार्ट पनि छ, बिआरआई भर्सेस यो आइपिएस भनेर आएको छ। एउटा चिज हो त्यो बिआरआई 2013 मा बिआरआई गर्यो, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चीनसँग गरिएको, चीनले अगाडि सारेको कार्यक्रम हो। त्यो कार्यक्रममा अन्तर्राष्ट्रिय क्षेत्रमा उनीहरूले केही उद्देश्यहरू राखेका छन्। म बिआरआई र आइपिएस को कम्पेरिजन गरेको छु, उनीहरूको उद्देश्यहरूको कम्पेरिजन गरेको एउटा चिज छ। बिआरआईमा के भन्छ, दुईटा अब्जेक्टिभहरू, दुईटाका अब्जेक्टिभहरू। बिआरआईको छ ग्लोबल पिस एन्ड फ्रेन्डसिप अथवा भूमण्डलीय शान्ति र मित्रता एउटा, दोस्रो कनेक्टिभिटी सम्बन्धहरू, सञ्चार अथवा सूचना अथवा कुनै पनि किसिमका सम्पर्क सम्बन्धहरूको विस्तार, तेस्रो छ सेयर्ड फ्युचर फर म्यानकाइन्ड, मानव जातिको निम्ति साझा भविष्यको निर्माण, यो उद्देश्य रहेको छ। अर्को छ कमन डेभलपमेन्ट एन्ड सेयर्ड प्रोस्पेरिटी बाई कोअपरेसन, यो सहयोगात्मक सम्बन्धबाट हामीले चाहिँ विकासका उहरूलाई अगाडि बढाउने भन्छ। अर्को इकोनोमिक कोअपरेसन, फेरि त्यसै भन्छ आर्थिक सहायता आदान प्रदान। लास्ट छ कल्चरल एक्सचेन्ज, सांस्कृतिक आदान प्रदान। यो बिआरआईका अब्जेक्टिभहरू। बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चीनले अगाडि सायद 2013 मा सारेको बढाउनु। अब आइपिएस को अब्जेक्टिभ हेर्नुहोस् है, आइपिएस को के छ अब्जेक्टिभ, तपाईँले आफै कम्पेयर। कम्ब्याटिङ टेररिस्ट थ्रेट, पहिलो नै उसको त्यही छ। कम्ब्याटिङ टेररिस्ट थ्रेट भनेको आतंकवाद भनेर त्यसका विरुद्धमा जुझ्ने भन्छ। अब आतंकवादी भन्ने सन्दर्भमा मैले के भन्छ, यहाँ रुसलाई रिभाइटलाइज्ड कन्ट्री अथवा दुष्ट देश भन्छ रुसलाई, चीनलाई रिभिजनिस्ट कन्ट्री। हामीले राजनीतिक पदावलीमा रिभिजनिस्ट भनेको संशोधनवादी भन्छौँ, तर उसले भनेको के हो त भन्दाखेरि उसले हाम्रा विरुद्ध विभिन्न खालका षड्यन्त्र गरेर उसले अन्तर्राष्ट्रिय क्षेत्रमा गर्छ भन्ने अर्थमा रिभिजनिस्ट कन्ट्री भन्छ। उत्तर कोरियालाई रक स्टेट, राक्षस, दुष्ट देश भनेर उसले उत्तर कोरियालाई भन्छ। अब उत्तर कोरिया रुस र को बीचमा हामीले हाम्रो सम्बन्ध, हाम्रो आफ्नो द्विपक्षीय सम्बन्ध राख्न पाउने कि नपाउने, त्यहाँ यहाँ यही सम्झौताको एउटा दफाले त्यहाँ उल्लेख गरेको छ। म त्यो कुरा राख्नेछु। त्यस कारणले गर्दाखेरि अमेरिकाका दुश्मन देशहरूसँग अमेरिकासँग राम्रो सम्बन्ध नभएका देशहरूसँग हाम्रो देशले सम्बन्ध राख्न पाउने कि नपाउने, त्यो हाम्रो सबरेन्टीको भित्रको कुरा हो कि होइन हो, यो कुराहरू उठिरहेको छ। अनि प्रमोसन स्टेबिलिटी एन्ड पार्टनरसिप, उनीहरूले स्थिरता र पार्टनरसिप सहयोगात्मक सम्बन्ध भन्ने एउटा छ। फ्री एन्ड फेयर ट्रेड भन्ने छ। इनर्जी लिङ्केज छ, इनर्जी आदान प्रदान ग। स्ट्रेन्थेन एलिज, यो फेरि अर्को छ, स्ट्रेन्थेन एलिज एन्ड आर्म्स। अब हतियारबन्द गठबन्धनलाई मजबुतीकरण गर्ने, हतियारबन्द गठबन्धनलाई मजबुत बनाउने भन्छ। ग्रोइङ डिफेन्स पार्टनरसिप, रक्षात्मक त्यसलाई चाहिँ बलियो बनाउने भनेर उनीहरूको उद्देश्य अब्जेक्टिभमै छ। जब बिआरआई को अब्जेक्टिभ सेक्युरिटी सम्बन्धी कुनै पनि छैन, हामी चीनलाई फेभर गर्नु पर्यो, अमेरिकालाई विरोध गर्नु पर्यो, केही पनि होइन। तर बिआरआई को अब्जेक्टिभ के छ त भन्दाखेरि डिफेन्स सम्बन्धी, सुरक्षा सम्बन्धी केही पनि देखिन्न, केही पनि छैन। खालि इकोनोमिक डेभलपमेन्ट, कल्चरल एक्सचेन्ज, फ्रेन्डसिप अनि सेयर्ड फ्युचर, साझा भविष्यको निर्माण गर्ने अगाडि सारेको छ। पिस, शान्तिको कुरा अगाडि सारेको छ। ऊ के भन्छ भने कम्ब्याटिङ कुराहरू गर्दछ। अहिले दक्षिण पूर्वी एसियाका चीन सागरको दक्षिणमा उसले सैनिक बेडाहरू ल्याएर राखेको छ र त्यो चीनको विरुद्धमा कुराहरू गरिरहेको छ। त्यसकारणले मैले अघि भने एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपालको सबरेन्टीमाथि हस्तक्षेप हुने गरिकन यो सम्झौता गरेको छ। आजभन्दा अगाडि यस्ता सम्झौताहरू भएका छैनन्। पार्लियामेन्टबाट इन्डोर्स भयो भने कानुन बन्छ, यति कुरा थाहा पाइराख्नुहोस्। पार्लियामेन्टबाट इन्डोर्स भयो भने कानुन बन्छ।
यही सम्झौता पार्लियामेन्टबाट इन्डोर्स नगरिकन कार्यान्वयन गरेको भए कानुन बन्दैन थियो। जुनसुकै सरकारले यसलाई नल एन्ड भोइड खारेज गर्न पनि सक्थ्यो, तर पार्लियामेन्टबाट इन्डोर्स गर्ने बित्तिकै खारेज गर्न सक्दैन। त्यसकारण त्यही पार्लियामेन्टले त्यसलाई खारेज गर्ने बाहेक अर्को सम्भव छैन। त्यसमा यो स्थिति हो। अब अर्को प्रश्न छ यसका इम्प्लिमेन्टेसन एग्रिमेन्ट, क्रियान्वयन सम्झौताहरू। यो मूल सम्झौता हो। मूल सम्झौताका कन्टेन्ट बारेमा अझै केही राख्नु बाँकी छ। यो मूल सम्झौता हो। यो मूल सम्झौतालाई बेस बनाएर यसका एक्सप्लेनेसन, यसमा नभएका कुराहरू क्रियान्वयन सम्झौताहरूमा भएका छन्। यसमा नभएका कुराहरू पनि, तर ती चाहिँ इम्प्लिमेन्टेसन क्रियान्वयन सम्झौता पनि हैसियत यही सम्झौता बराबर हुन्छ। यही सम्झौता बराबर हुन्छ। यही सम्झौताको कुनै दफाले के भन्छ त भन्दाखेरि योभन्दा अतिरिक्त सम्झौताहरू गरिनेछन् जुन कुरा पार्लियामेन्टमा ल्याउनु जरुरी छैन भन्ने भनेको छ। अब भन्नुहोस्, अब त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट कस्ता छन् त भन्दाखेरि ती हामीलाई अहिलेसम्म थाहा छैन। हामीसँग अनौपचारिकले एउटा मात्रै आएको छ। यो हामीलाई दर्जनभन्दा बढी इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने छ। यदि यो पार्लियामेन्टबाट अनुमोदन गर्यो भने सबै अनुमोदित हुन्छ। जुन सम्झौता हामीले हेर्नै पाएको छैन कसरी अनुमोदन गर्ने? हेर्नै नपाएको सम्झौता कसरी अनुमोदन हुन्छ? अब त्यस्ता सम्झौतामा एउटा हामीले प्राप्त गरेको सम्झौतामा के भन्छ? एउटा मात्रै छ। एउटा मात्रै कुरा राख्छु म। त्यो के हो भने कुनै विदेशीलाई MCA भन्ने यहाँ एउटा संस्था बनेको छ। MCCसँग भएको संस्थालाई कार्यान्वयन गर्नका निम्ति लाल दरबारमा त्यसको अफिस छ। महिनाको लाखौं रुपियाँ चाहिँ नि भाडा तिरेर बसिरहेको छ। र त्यो भाडा कसको पैसा जान्छ त भने नेपाल सरकार। त्यहाँका कर्मचारीहरूको खर्च अहिले जो $13 करोड छ नि त्यहीबाट खर्च भइरहेको छ। अहिले सुनिन्छ लगभग 11 करोड खर्च भइसक्यो भन्ने कुराहरू सुनिएको छ। कति हो तथ्याङ्क हामीसँग थाहा छैन अहिले है। त्यसकारणले त्यसमा के छ? त्यो MCA ले कसको पर्मिसनमा? MCC को पर्मिसनमा यदि कुनै विदेशीलाई एक्सपर्टका नाममा नेपालमा बोलायो भने, कामदारका नाममा नेपाललाई बोलायो भने त्यो बोलाएको व्यक्ति र उसको परिवारलाई मल्टिपल भिसा दिनुपर्ने छ। मल्टिपल भनेको बहुउद्देशीय भिसा जुन 5 वर्षको न्यूनतम हुन्छ त्यो दिनुपर्ने अनिवार्य छ। अनि त्यस्तो व्यक्तिलाई बोलाउँदाखेरि नेपाल सरकारले उसको नेसनालिटी के हो भनेर सोध्न पाइने छैन भन्छ। उसको राष्ट्रियता के हो भनेर सोध्न पाइने छैन भन्छ। अर्को के भन्छ? त्यसैसँग इम्प्लिमेन्टेसन एग्रिमेन्टमा छ गठन आदेश नेपाल सरकारको एउटा कानुन। नेपाल सरकारलाई त्यो प्रिरोगेटिभ छ। त्यो कानुन गठन आदेश भन्ने निर्णय गरेर एउटा कानुन बन्छ। त्यो कानुन बनिसकेपछि नेपाल सरकारले बनाएको कानुन त नेपाल सरकारले फेर्न सक्नुपर्ने हो नि। जब यो गठन आदेश बन्छ त्यहाँ एउटा समिति बन्छ। त्यही गठन आदेश अनुसार MCA मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने बनेको छ। त्यसमा एकजना कर्मचारी थप्न पनि पाउँदैन, एकजना कर्मचारी घटाउन पनि पाउँदैन। MCC को स्वीकृति हुनुपर्छ। MCC स्वीकृति गरेन आफैले बनाएको कानुनमा राख्नुपर्ने मान्छे थप्न पनि सक्दैन, राख्नु मान्छे घटाउन पनि सक्दैन। यद्यपि त्यसमा अर्थ मन्त्रालयको सचिव त्यसको चाहिँ पदेन सदस्य हुन्छ। उसले रिपोर्टिङ कहाँ गर्छ? नेपाल सरकारलाई गर्दैन, MCC लाई गर्छ। उसको रिपोर्टिङ गर्ने थलो MCC हो, नेपाल सरकार होइन। अनि यस्ता कुराहरू छन् जुन कुरा हाम्रो सबरिनिटीसँग च्यालेन्ज गरेको छ। अब यसमा भएका डिफेक्ट्सहरू के हुन् भन्ने कुराहरूको बुदागत रूपमा म यहाँहरूसँग राख्न चाहन्छु। कर प्रणालीमा मुक्त यो प्रोजेक्ट अन्तर्गत काम गर्ने कसैलाई पनि कर लाग्दैन, कर मुक्त छ। जबकि नेपालीले विदेशमा गएपछि कर तिरेर मात्रै आफूले कमाएको आर्जन गरेको पैसामा कर तिरेर मात्रै ल्याउनु पाउँछ। तर यहाँ आउने यो प्रोजेक्टमा आउनेहरूले कर तिर्नु पर्दैन, कर फ्री छ। अनि बौद्धिक सम्पत्ति यो प्रोजेक्ट बापत प्राप्त गरेको ज्ञान त्यसलाई इन्टेलेक्चुअल प्रपर्टी भनिन्छ। त्यो इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको राइट छैन। प्रोजेक्ट नेपालमा हुने हैन, परियोजना नेपालमा हुने, तर त्यसबाट प्राप्त भएको ज्ञान हुन्छ नि, त्यो प्रोजेक्ट सञ्चालन गर्दाखेरिको प्राप्त भएको नयाँ ज्ञान, त्यो नयाँ अनुसन्धान, त्यसमा नेपाल सरकारको राइट छैन, क्लेम गर्ने राइट छैन। त्यो नेपाल सरकारले सबै अधिकार MCC लाई दिइसकेको छ। तर 26% त हाम्रो लगानी छ नि। फेरि $13 करोड भने 26% हो, त्यो हाम्रो लगानी छ। हाम्रो लगानी बापत पनि प्राप्त गर्ने बौद्धिक ज्ञान हामीले प्राप्त गर्न पाउँदैनौँ, त्यो हामीसँग राइट छ।
मैले अर्को 3 आर्टिकल 3 को एमसी एक्ट अहिले मैले भने देखाएँ पनि 607 जसले हाम्रो देशको अर्थव्यवस्था, हाम्रो देशको राजनीतिक प्रणाली, हाम्रो देशको सामाजिक व्यवस्थालाई सिधै हस्तक्षेप गरेर निर्देशित गरेको छ। त्यस्तै अभिलेख सक्कल बुझाउनु पर्ने, सुन्नुहोस् कमरेडहरू, हामीले त्यो प्रोजेक्टको सम्पूर्ण अभिलेख तयार हुन्छ नि, त्यो डकुमेन्टहरू सक्कल प्रति एमसिसीलाई बुझाउनु पर्छ, नेपाल सरकारसँग रहनु। हामी कहाँ प्रोजेक्ट हो नि, तर त्यसको सबै चिजहरू अमेरिकालाई बुझाउनु पर्ने, अनि हाम्रो अस्तित्व कहाँ रह्यो यो प्रश्न। लेखा परीक्षण, त्यसको अडिटिङ जुन हुन्छ, अमेरिकाका अडिटरहरूले उसले चाहिँ त्यो संस्थाले स्वीकृति गरेको संस्थाले मात्रै यसको आधिकारिक अडिटर गर्न पाउँछ भन्छ, अडिटिङ गर्न पाउँछ। नेपालको महालेखा परीक्षकले अडिटिङ त गर्छ आफूले खल्तीमा राख्नका निम्ति मात्रै, तर त्यो भ्यालिड हुँदैन। गर्न पाउँछ तर त्यसको भ्यालिड हुँदैन। कसको हुन्छ भ्यालिड? अमेरिकी अडिटर संस्था या त्यसको स्वीकृति प्राप्त संस्थाले मात्रै त्यसमा अडिटिङ गर्न पाउँछ। हाम्रो सबरेन्टी कहाँ रह्यो? सबरेन्टी छैन। अर्को 5(1) अनुसार के छ? 5(1) क अनुसार 30 दिने सूचनामा खारेज गर्न सक्ने। कसैले पनि खारेज, नेपालले पनि खारेज गर्न सक्ने, उसले पनि खारेज गर्न, अमेरिकाले खारेज गर्न सक्ने, त्यसको जस्टिफिकेसन हुँदैन। नेपालले खारेज गर्न आँट गर्छ, आँट गर्दैन। उसले कुनै प्रोजेक्ट, कुनै आरोप लगाएर खारेज गर्न सक्ने अवस्था चाहिँ त्यहाँ सम्झौतामा उल्लेख छ। त्यस्तै हामीलाई लाग्यो कुनै, हामीले अर्को कुनै देशसँग, अब हामीले कोरियासँग हामीले सम्बन्ध गऱ्यौँ, कोरियासँग हामीले व्यापार गऱ्यौँ, कोरियासँग हामीले लगानी गऱ्यौँ। अमेरिकाको दुश्मन चीनसँग हामीले लगानी गऱ्यौँ, चीनको हामी कहाँ लगानी आयो, त्यो उसँगको चाहिँ द्वन्द्व। त्यो स्थितिमा अमेरिकाले के भन्न सक्छ भने मेरो इन्ट्रेस्टमा बाजिने जुन सम्झौताहरू अरू मुलुकसँग भएका सम्झौताहरू छन्, विगतका सम्झौता पनि खारेज हुन्छन्, नयाँ सम्झौता पनि गर्न पाइँदैन भन्ने आर्टिकल नम्बर 5(3) क मा यदि त्यस्तो भएमा अमेरिकालाई लागेमा जति खर्च भएको छ त्यो खर्च अमेरिकाको डलरमा पेमेन्ट गर्नुपर्छ, फिर्ता गरिदिनु पर्छ। यस्ता शर्तहरू छन्। अनि एमसिसी 5 वर्ष रहन्छ भन्छन्, होइन, गलत। एमसिसी 5 वर्ष होइन, एमसिसी परियोजना रहेसम्म एमसिसी रहन्छ। त्यो कहाँ छ त भन्दाखेरि 5(5) आर्टिकल नम्बर 5(5) मा एमसिसी रहने अवधि त्यहाँ उल्लेख छ। तर भन्छ 5 वर्ष, तर कतिपय दफाहरू छन्, 5-7 वटा दफाहरू छन्, त्यो दफा अनुसार एमसिसी परियोजना रहेसम्म एमसिसी रहन्छ। अब यो अघि नै भने 6(4) अन्तर्गत अन्तर्राष्ट्रिय कानुनको मातहतमा मैले अघि नै भनिसकेको थियो, यो अन्तर्राष्ट्रिय कानुनको मातहतमा छ, जुन कुरा उपयुक्त छैन। विदेशीलाई कानुन लाग्दैन, त्यो प्रोजेक्ट अन्तर्गत काम गर्ने विदेशीलाई मान्छे मार्यो भने कानुन लाग्दैन। कि नेपालमा नेपालीहरूले अमेरिकामा गएर मान्छे मार्यो भने तिनीहरूलाई छुट हुन्छ, फाँसी हुन्छ, मृत्युदण्ड हुन्छ। अरू मुलुकमा हुन्छ? हुँदैन। नेपालमा आएर नेपालको सरहदभित्र कसैले नेपालको कानुनको बर्खिलाफ गरेर काम गर्छ भने उसलाई नेपाली कानुन लाग्नु पर्ने त सार्वभौम नियम हो, चाहे विदेशी होस् चाहे स्वदेशी होस्। यदि सुपुर्दगी सन्धि भएको छैन भने त झन् यही पेनल्टी हुन्छ, यही पनिसमेन्ट हुन्छ। सुपुर्दगी सन्धि भएको छ भने भारतमा अपराध गरेर नेपालमा लुक्न आएको छ भने नेपाल सरकारले त्यसलाई समातेर भारतमा बुझाइदिने। नेपालमा अपराध गरेर भारतमा गएको छ भने भारत सरकारले बुझाइदिने। सुपुर्दगी सन्धि इक्जाम्पलको रूपमा अहिलेसम्म हाम्रो सुपुर्दगी सन्धि भएको छैन। चीनसँग हाम्रो गर्न थालेको थियो, चीनसँग गर्न थाल्दाखेरि अमेरिकाको एएमसिसीको दबावले राष्ट्रपति सी जिनपिङ आएको बेलामा सुपुर्दगी सन्धि गर्ने योजना थियो, त्यो सुपुर्दगी सन्धि गर्न नदिएर रोकिएको थियो। त्यस कारणले त्यो हो। अन्य मुलुकसँगको सम्झौता अहिले मैले अघि भने अरू मुलुकसँग सम्झौता यदि एमसिसीसँग बाजियो भन्ने लाग्यो भने हिजो भएको सम्झौता पनि खारेज हुन्छ, भोलि गर्ने सम्झौता पनि पाइँदैन। त्यो कुराहरू छ। त्यस्तै गरिकन संविधानमाथि सम्झौता अघि मैले भने 5 वर्षको कार्यकाल पनि भने। यसरी यो एमसिसी मिलेनियम च्यालेन्ज एक्ट जुन हाम्रो राष्ट्रिय हितको विपरीत भएको कारणले एमसिसी हामीले के भन्यौँ? खारेज गर्नुपर्छ। एमसिसी हामीलाई स्वीकार्य छैन। नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय स्वतन्त्रता, नेपालको स्वाधीनता सबै कुरामा यसले हाम्रो नेपालको चाहिँ अखण्डतालाई समेत आक्षेप पुर्याउने भएको कारणले एमसिसी कुनै पनि हालतमा हुँदैन। अब त्यसको एउटा निष्कर्षमा म जान्छु।
अहिले प्रश्न उठिरहेको छ, एमसीसी संशोधन गरेर पारित गर्नुपर्छ। यसका दुईटा पार्ट छन्। एउटा पार्ट डिले एन्ड डिफ्युज, यो पन्छाउँदै जाने, यसलाई डिफ्युज गर्ने एउटा पार्ट, के अरे त्यसलाई संशोधन गरेपछि त ग्रहणयोग्य हुन्छ, किनभने अमेरिकासँगको कूटनैतिक सम्बन्ध बिग्रला आदि इत्यादि कुराहरू आएको छ। पहिलो कुरा यो संशोधन हुन सक्दैन भन्ने कुरा केले भने त यसले भने यो फतिमाले दिएको एन्सर हो। अर्थ मन्त्रालयले सोधेको क्वेसन, फतिमाले दिएको एन्सरमा प्रष्टसँग भनिएको छ यो गरेको सम्झौता संशोधन हुँदैन। त्योभन्दा अगाडि अमेरिकी अधिकारीहरूले धेरै पटक भनिसकेका छन् संशोधन हुन सक्दैन। अर्को यो आइपिएस अन्तर्गत छ कि छैन, हाम्रा यो उपबुजुर्गहरू भन्ने गर्छन् छैन, कहाँ लेखा छ? हो, मलाई थाहा छ, यसमा आइपिएस अन्तर्गत छ भनेर लेखेकै छैन कहीँ। तर यो यसको मातहत छ भन्ने कुराहरू लेखेको कुरा यहाँ मसँग थुप्रै प्रमाणहरू छन्। यही डकुमेन्टको आधारमा, म समयको चाप भएको हुनाले मलाई धेरै हतार भइसक्यो। अनि थुप्रै प्रमाणहरू छन्। नेपाल आइपिएसमा छैन भनेर भन्छ। यही यो पेन्टागनको रिपोर्ट हो। यसको पेन्टागनको रिपोर्टको चाहिँ नि यहाँ उल्लेख छ, पेज नम्बर 38 मा एसियामा 12 वटा थिए, त्यसमा 2टा थपिए। कहिले थपिए भनेर यो जुन 1 2019 जुन 1 2019 मा प्रकाशित रिपोर्ट हो। यसको 38 पृष्ठमा नेपाल र श्रीलङ्का पछाडि थपिएका भनेर यहाँ उल्लेख गरिएको छ। अब आइपिएस यसको पार्ट हो कि होइन भन्ने कुराहरूका सम्बन्धमा भन्ने हो भने एमसीसी आइपिएस को पार्ट हो कि होइन भन्दा यहाँ हामीसँग प्रुफहरू छन्। म यो अङ्ग्रेजीको चाहिँ सुनाउँछु एउटा पार्ट। यो चाहिँ नि यो फेरि हामीले निकालेको किताब होइन, उनीहरूको यो रिपोर्ट इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट नोभेम्बर 4 2019। यसको नाम के छ? इन्डो पेसिफिक एडभान्सिङ सियर्ड भर्सन भनेर 4 2019 को 2019 को यसको पृष्ठ नम्बर 13 मा उल्लेख छ। पृष्ठ नम्बर 13 मा के छ? टु डेट support has included 2.9 billion through the Department of State and USA for the economic pillar of Indo-Pacific strategy since the beginning of the Trump administration, and hundreds of millions more through other agencies including the US Millennium Challenge Cooperation and the Overseas Private Investment Cooperation. यो प्रश्नै भनिएको छ। र त्यो प्रश्न भनेको मात्रै होइन, अमेरिकन थुप्रै अधिकारीहरूले बेला बखतमा उनीहरूले के भनेका छन् यो आइपिएस भन्दाखेरि अमेरिकन विदेश सहायक मन्त्री एलिस वेल्स नेपालमा थिए। एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने $500 मिलियन को अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो। 10 फेब्रुअरी 2019 अन्नपूर्ण पोस्टमा प्रकाशित। त्यस्तै गरिकन डेभिड जे रान्स भने अमेरिकन स्टेट डिपार्टमेन्टका दक्षिण एसियाली निमित्त रक्षा मन्त्री थिए, उनले पनि यो त्यही कुराहरू गरेका छन्। त्यसै गरिकन नेपाल कार्ल रोजर्स भने अमेरिकी एम्बेसीमा रहेका एकजना अधिकारीले उनले भनेका छन् यो एमसीसी नेपालकै हित र अनुरोधमा अगाडि बढेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो उनले भनेका छन्। यस्तै थुप्रै अधिकारीहरूले भनेका छन्। लास्टमा अहिलेको राजदूतले यो हाम्रो लगानी पनि हो भनेको छ। लगानी भनेको समथिङ प्रफिट भनेको पैसा मात्रै आउँदैन, प्रफिट भनेको धेरै चिजमा आउँछ। त्यसकारणले यो लगानी भनेको के हो त भन्दाखेरि दक्षिण पूर्वी एसियामा अमेरिकाले आफ्नो शक्ति विस्तार गर्नका निम्ति मोनिटरिङ सेन्टर बनाउन, सामरिक महत्त्वको केन्द्र बनाउनका निम्ति नेपालमा ठुलो लगानी गरेर एम्बेसी बनायो। त्यो अन्तर्गत उनले अरू प्रतिस्पर्धीहरूसँग जुझ्नका निम्ति हामीले यो लगानी गरेका हौं भन्ने उसको भनाइ। त्यसकारणले यो हाम्रो सभरेन्टिटीमाथि च्यालेन्ज गरेर लगानी हामी कसरी स्वीकार गर्न सक्छौं, त्यसबाट प्राप्त हुने बेनिफिट जुन कुराहरू गरिएको छ। ल गण्डकी कोरिडोर, यो अहिले ट्रान्समिसन लाइन गण्डकी कोरिडोर, यहाँ त तथ्याङ्कहरू यस्ता छन् कि यसले यो 5 वर्षमा सकिन्छ। 5 वर्षमा सकिने बित्तिकै नेपालको पपुलेसन 3 करोड 15 लाख हुन्छ। त्यति बेलामा 2 करोड 30 लाख जनताले बेनिफिट प्राप्त गर्छन् भनेर तथ्याङ्क छ के।
अब यो गण्डकी करिडोरमा 2 करोड 30 लाख पपुलेसन छ। गण्डकी करिडोर लगायतका कोशी करिडोर छ, हि मेची करिडोर छ, त्यसपछि अब गण्डकी करिडोर भयो, त्यसपछि कर्णाली करिडोर छ, महाकाली करिडोर छ। अनि 2 करोड 30 लाख पपुलेसन गण्डकी करिडोरमा मात्रै भयो भने नेपालको 3 करोड 15 लाख जनसङ्ख्या कहाँ बस्छ? त्यसमध्येको कति होला? कति बाँकी बच्यो? 1 करोड चान्चुन अरू भूभागमा त्यही। त्यस कारण यस्तो फल्स डाटाहरू छन्, इल्युजन भ्रमहरू दिएको छ यो तथ्याङ्क। अनि त्यस्तै यहाँ हाम्रो समाज व्यवस्था सम्बन्धमा उनीहरूले यहाँ एनेक्सरमा अनुसूचीहरूमा राखेका छ। अनुसूची पनि यो सम्झौताको पार्ट हुन्छ, त्यस कारणले त्यो अनुसूचीका पार्टहरूमा पनि यति तथ्याङ्कहरू छन् सामाजिक व्यवस्थामा हस्तक्षेप गर्ने कुराहरू गरिरहेका छन्। हाम्रो जाति जनजातिहरूमाथि के गर्नुपर्छ भनेर निर्देशन दिएको छ, हाम्रो विद्युत प्राधिकरणलाई कसरी अगाडि बढाउनुपर्छ भनेर निर्देशन दिएको छ। त्यो हामीले मान्न सक्दैनौँ। जसरी हिजो यी अरुण थडको बारेमा WHO के अरे वर्ल्ड ब्याङ्कले लगानी गर्ने थियो, अरुण थडको प्रोजेक्ट सञ्चालन गर्ने सम्बन्धमा विभिन्न किसिमले विरोध समर्थन भए। हामीले के भनेका थियौँ त्यति बेला? एकैपटक अरुण थड चाहिन्छ, अरुण थड चाहिन्न भनेको थियो। चाहिन्छ किन? नेपालको राष्ट्रिय विकासका निम्ति जलविद्युत हामीलाई चाहिएको छ, त्यस कारणले अरुण थड योजना बनाउनुपर्छ। चाहिन्न किन भन्यौँ? यस्ता शर्तहरू थिए जुन शर्तहरूले नेपालको सभरेन्टी खतम। के शर्त थिए त? 10 मेगावाट भन्दा बढीका माथिका योजना वो विश्व ब्याङ्कबाट स्वीकृति लिनुपर्ने हामीले मान्ने थियो। कर्मचारी व्यवस्थापन सम्बन्धमा हायर एन्ड फायर उसले गर्न पाउने हामीलाई स्वीकार हुन्छ। ट्यारिफ पोलिसी कर निर्धारण व्यवस्था वर्ल्ड ब्याङ्कले गर्न पाउने हामीलाई स्वीकृति हुन्छ? हुँदैन। त्यस कारणले हामीले के भनेका हौँ भन्दाखेरि अरुण थड शर्तका आधारबाट चाहिन्न। अर्को इन्फ्रास्ट्रक्चर रोड, त्यहाँसम्म बनाउने रोड चाहिँ नि लगभग 120 किलोमिटरको रोड पर्छ। त्यो रोड प्रोजेक्टमा हालिदियो भने प्रोजेक्ट कस्ट बढी हुन्छ, त्यस कारणले प्रोजेक्ट कस्ट बढी हुने बित्तिकै बिजुलीको भाउ बढी हुन जान्छ। त्यो नगरेर रोडलाई पूर्वाधार विकासमा लैजानुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यसैले आज पनि के हो भने यो परियोजना नभए हाम्रो देशको विकासै सिद्धिने हो त, बन्द हुने हो त? होइन। यो परियोजना आयो भने हाम्रो देशको आर्थिक स्वतन्त्रतापूर्वक आर्थिक विकास अवरुद्ध हुन्छ। त्यस कारणले यो प्रोजेक्ट अथवा यो सम्झौता अनुसार हामीलाई स्वीकार्य छैन भनेर यो खारेज हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ। अब पोलिटिकल पार्टीहरूले अघि मैले भने कसैले डिप्लोमेटिकली डिले एन्ड डिफ्युजको दिशामा गइरहेको छ, कसैले यसलाई कार्यान्वयन गर्नुपर्छ। संसदमा दर्ता भएको छ 2 वर्ष, त्यो संसदमा दर्ता भएको विधेयकले 2 जना मान्छेहरूको 1 जनाको त जागिरै खाइदियो र सामाजिक रूपले बदनाम गर्नका निम्ति कृष्णबहादुर महरालाई को आरोप। अहिले पनि झन्डै यदि केपी ओली रहेको भए अग्नि हिँडिसक्नुहुन्थ्यो, त्यो स्थिति पैदा गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि यो के हो त भन्दाखेरि साम्राज्यवादीहरूको यत्रो ठुलो दबाब छ जसले नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालको समृद्धि, नेपालको स्वाभिमानमाथि हस्तक्षेप गरेको कारणले गर्दाखेरि एमसीसी सँग भएको, एमसीसी सँग हाम्रो सरोकार छैन तर एमसीसी सँग भएको सम्झौता खारेज हुनुपर्दछ। नेपालले स्वीकार गर्न सक्दैन। नेपाली जनताले यति बेला अनि अर्को पोलिटिकल पार्टीहरूको बिचमा एउटा के छ नि, पोलिटिकल कन्सेन्सस नभइकन गरिनु हुँदैन। पोलिटिकल कन्सेन्सस हुँदैन, जनताको बिचमा यो खालको डिस्प्युट विवाद आइसके पछाडि, यो खालको गम्भीर प्रश्न उठिसके पछाडि यो चाहिँ अमेरिकाले आफ्नो इज्जत स्वरूप फिर्ता लगी हुन्छ, यो हामीलाई मन्जुर छैन। अमेरिकाले धम्की दिने गरेको छ। अस्ति नै आएर अर्थमन्त्रीलाई धम्की दिएको थियो फातिमाले, तपाईँहरूले यो स्वीकृति गर्नु भएन भने वर्ल्ड ब्याङ्कले सहायता दिँदैन, तपाईँहरूलाई लगानी गर्दैन, इन्टरनेसनल मोनेटरी फन्डले लगानी गर्दैन, तपाईँहरूलाई सहायता दिँदैन भनेर धम्की दियो। धम्की दिएर उनीहरूको सम्झौता लागेर यस क्षेत्रमा नेपालको सभरेन्टी गुमाउन हामी सक्दैनौँ। त्यस कारणले नेपाललाई विकास गर्न, आत्मनिर्भर अर्थतन्त्रको विकास बरु आयात गर्ने हो भने टेक्नोलोजी आयात गर्ने हो, नेपालको विकास गर्ने हो। आत्मनिर्भरताले देश विकास गर्छ। आज 55 वर्षदेखि नाकाबन्दीमा परेको उत्तर कोरियाले विकास गरेको छैन। 55 वर्षदेखि नाकाबन्दी, संयुक्त राष्ट्रले नाकाबन्दी गरेको छ, सबै देशहरूलाई नाकाबन्दी गर्न लगाएको छ। यहाँ लगानी गरेका थिए, होटल चलाएका थिए, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रको निर्देशन भनेर अमेरिकाले निर्देशन दिनु बित्तिकै होटललाई निकालेर अनि सभरेन्टीमाथिको हस्तक्षेप हामीलाई स्वीकार छैन। त्यसैले एमसीसी चाहिँदैन, नो एमसीसी। थ्याङ्क यू। मलाई हिरा पनि दिनुहोस्।